आखिर एक दिन मर्नु नै छ, धर्म मासेर के मर्नु। सनातन हिन्दू धर्म सापेक्ष राष्ट्र कायम गर्न राष्ट्रिय धार्मिक संघ संस्था बृहत सम्मेलन 2071 कार्तिक 15 र 16 गते बिहान 8 बजेदेखि, स्थान कोटेश्वर महादेव स्थान काठमाडौँ, सहभागी एक संस्थाबाट 3 प्रतिनिधि। सबै संघ संस्था अनिवार्य आउनुहोस्, आफ्नो संगठनको नाम र नेता छान्नुहोस्। हेर्न नभुल्नुहोला भक्ति दर्शन टेलिभिजनमा। समय कार्तिक 15 गते मध्याह 12 बजेदेखि 1 बजेसम्म।